Milan Limbu bhaneko Ilam ko Ravi Lamisane ho bhanera jun hisabale Ilamle janta haru bishesh gari chhetra number 2 ka janta harule jun kisimko euta utsah dekhaunu bhako cha yo samagra utsah lai nialne ho bhane manobaigyanik dhangale nialne ho bhane ganti ko jit nishchit cha sarganji Ilamle janta ka lagi euta asadhyai shubha samachar ho ki ma bhanda hajaron guna utkrishta yogya daksha Milan Limbu jasto merit bhayeko umedwar जान्नेलाई छान्ने सिद्धान्त अनुसार हामीले छानेका छौं मिलन लिम्बू जिन्दाबाद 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 मान्छे चिट्ठी बनाउनु हो देख्दैन न जिन्दाबाद जिन्दाबाद हामी जित्छौं हाम्रो जित सुनिश्चित छ र मैले अघि पनि भनिसके जनताले अब को बाउको बिडो थामेर कुन छोरो आयो त्यो कुरामा विश्वास गर्दैन यो देशलाई माया गर्ने यो माटोलाई माया गर्ने यो इलामलाई माया गर्ने भूमिपुत्रको आवश्यकता आजको दिनमा छ भनेर इलामेले जनताले पहिचान गरिसक्यो ओके तपाईले मेरो नाम चर्चामा आइरहेको थियो भन्नु हो सत्य हो केही शुभचिन्तकहरुले मेरो नाम लिनु भएको हो तर राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र कस्तो हो भने आफू भन्दा उत्कृष्ट आफू भन्दा दक्ष र आफू भन्दा योग्य आफू भन्दा बढी मेरिट भएको चाहिँ व्यक्ति पात्र अगाडि आयो भने उसलाई सर्वस्व समर्पण गरेर सघाउनु पर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र हो र यो इलाम दुईको यो विज्ञहरु पार्टीहरु जान्नेहरुको पार्टी हो यो सक्षमहरुको पार्टी हो युवाहरुको पार्टी हो र मनमा एक अर्काप्रति तुस नभएकाहरुको पार्टी हो हैन रमेश सर अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै अटाउने पार्टी हो र सबैको विचारहरुलाई सम्मान गर्ने पार्टी हो त्यस आधारमा यहाँ हामी बीच व्यक्ति कोही पनि छैन यहाँ हामी भएर राष्ट्रपति भएर अगाडि बढ्ने सन्दर्भ हो यो सन्दर्भमा सबै आउनु भएको छ सबै नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु रमेश सर आउनुभएको छ अनि हाम्रो चाहिँ उपसभापति आउनुभएको छ हर्को जीले हाम्रो प्रचार प्रसार गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मांगसेबुङमा गएर जुन उहाँले एउटा भीड जमाइदिनु भो त्यो भीड भित्र सायद उहाँलाई हेर्न जाने थियो होला कोही हैन उहाँलाई सुन्न जाने थियो होला तर जसले जति विरोध गरे पनि हाम्रो राजेन्द्र लिङ्गदेन जीले पनि यहाँ आएर रवि लामिछानेको विरोध गर्नुभयो हैन हाम्रो रविन्द्र जीले पनि विरोध गर्नुभयो हर्क जीले पनि विरोध गर्नुभयो तीनै जनालाई धेरै धेरै शुभकामना बधाई किनभने उहाँहरूले इलाममा आएर हाम्रो प्रचार प्रसार गरिदिनु भयो र अर्को कुरा के भन्छु भने हामी वैचारिक रूपमा लड्न सकेनौँ भने हामी घृणाको राजनीति गर्छौँ त्यो घृणाको राजनीति गाली गलोजबाट सुरु हुन्छ त्यस्तो राजनीति कायरहरूले मात्रै गर्छन् हामी परिवर्तनको पक्षमा आएका छौँ हामी एउटा सुशासनको राजनीति गर्छौँ हामी हर्क जीहरूले कायर राजनीति गरे त्यो प्रत्यक्ष रूपमा देख्न सक्यो नमस्कार सम्पूर्ण मिडियालाई आज तपाईहरु सिङ्गो टिम यति बेला भर्खर चाहिँ मिलनजीलाई मिलनजीको उम्मेदवारी दर्ता गरेर आउनुभयो मिलनजीलाई जितको निश्चित गर्ने तपाईहरु त्यो सम्भावना देखियो र भने हामी जब काठमाडौँबाट इलामको यात्रा गर्दै थियौँ हामीलाई अलिकति डर थियो कतै यो पुरानो राजनीतिक विरासत भत्काउन सकिँदैन कि भन्ने किन भन्दा विगत 40 वर्षदेखि निरन्तर रूपमा नेतृत्व गरिरहेका र विगत 25 वर्षदेखि एउटै नेताले राज गरिरहेको त्यो विरासतको राजनीति भइरहेको ठाउँमा घन्टीको अलिकति कमजोर उपस्थिति हुन्छ कि किनकि हाम्रो सङ्गठन छैन हामीले ठाउँ ठाउँमा सङ्गठन विस्तार गर्न सकेका छैनौँ भन्ने खालको एउटा साइकोलोजी थियो तर जब हामी यहाँ इलाममा आइपुग्यौँ र यहाँका जनताहरूसँग हामी प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने मौका पायौँ इलामका जनताहरू विवेकी हुनुहुँदो रहेछ र इलामले साँच्चै नै परिवर्तन खोजेको छ भन्ने कुरा चाहिँ हाम्रो मिलन लिम्बूप्रति जुन उत्साह देखाउनु भएको छ यहाँको जनताले होइन हरेक जनताले आज मिलन लिम्बू जस्तो एउटा युवा चाहिएको छ हामीले धेरैवटा राजनीतिक दललाई पटक पटक हेऱ्यौँ बारम्बार हेऱ्यौँ टेस्ट गऱ्यौँ तर कुनै पनि दलबाट उपलब्धि हुन सकेन तसर्थ अब हाम्रो अन्तिम विकल्प घन्टीलाई नै हो मिलन लिम्बूलाई नै हो मिलन लिम्बू भनेको इलामको रवि लामिछाने हो भनेर जुन हिसाबले इलामेले जनताहरू विशेष गरी क्षेत्र नम्बर 2 का जनताहरूले जुन किसिमको एउटा उत्साह देखाउनु भएको छ यो समग्र उत्साहलाई निहाल्ने हो भने मनोवैज्ञानिक ढङ्गले निहाल्ने हो भने घन्टीको जित निश्चित छ सरगम ओके अब तपाईँले यो जसरी घन्टीको जित निश्चित छ भन्दै गर्दाखेरि अहिले पनि तपाईँले माहौल देखिरहनु भएको छ काङ्ग्रेसमा थोरै मतले हारेका उम्मेदवार फेरि डम्बर आफै उठेका छन् एमालेमा हुन्छ नि यो बाबाको त्यो बिडो थाम्न छोरा आएका छन् कतिपयले भन्छन् सहानुभूति भोट चाहिँ प्रशस्तै मिल्छ जस्तो चाहिँ विद्या भट्टराईले सहानुभूति भोट पाएकी थिइन् पोखराबाट त्यस्तै अवस्था आउन सक्छ भनिरहेछन् नि त यो भन्ने त एउटा कुरा हो तर पनि हामीले काठमाडौँको निर्वाचनका विभिन्न क्षेत्रहरूलाई हेर्दै गर्दा र चितवनको निर्वाचन क्षेत्रलाई हेर्दै गर्दाखेरि अब मान्छेले विरासतको राजनीति बिर्सिसके अब मान्छेहरूले चाहिँ पुराना राजनीतिक दलहरूले गरेका गल्तीहरूलाई
सम्झिन थाले अब जनताले पुराना राजनीतिक दलहरूले आफ्नो भाग्य र भविष्यमाथि लात हानेको त्यो नमिठो त्यो घाउलाई बोकेर हिँडिरहेका छन् भने हामी घन्टीले इलाममा बाजी नमार्ने भन्ने कुरा दुई मात्रै छैन र बुवाको पालामा के राजनीति थियो छोराको पालामा के राजनीति हुन्छ त्यो जनताले अब चाहँदैनन् होला उहाँको पार्टीमा कुनै योगदान थियो होला सुभाष नेम्बाङजीको उहाँको छोरा पनि स्मार्ट हुनुहुन्छ सुहाङ नेम्बाङजी आफैमा युवा उम्मेदवार हुनुहुन्छ उहाँलाई विजयको अग्रिम शुभकामना म मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट दिन चाहन्छु तर यसो भन्दै गर्दाखेरि सुभाष नेम्बाङजी जो बितेर जानुभयो उहाँलाई हामीले टिका टिप्पणी गर्न मिल्दैन एकदमै शालीन व्यक्तित्व तर निरन्तर 25 वर्षसम्म इलामको वृद्धि विकासको लागि त्यति धेरै ठुलो योगदान गरेको हामी देख्न सकेनौँ आज पनि तपाईँ क्यामेरा बोकेर यहाँ आइराख्नु भएको छ तपाईँ ब्याग बोकेर आइराख्नु भएको छ तपाईँले देख्नुभयो होला यहाँका विभिन्न बाटोमा बाइकमा यात्रा गर्दा होस् अथवा सानो बोलेरो गाडीमा यात्रा गर्दा होस् माथिबाट सामान खस्ने सम्भावना छ भर्खरै यहाँ एउटा स्कुल रहेछ त्यो विद्यालयमा गएर हामी हेऱ्यौँ त्यो विद्यालयमा 70% छात्रा छोरीहरू पढ्नु हुँदो रहेछ अनि त्यो दिदीबहिनीहरू चाहिँ तल बगरदेखि 10 किलोमिटर 12 किलोमिटर बिहान 6 बजे होइन आउँदै गर्दाखेरि ट्र्याक्टरमा यात्रा गरेर आउनु पर्दो रहेछ झुन्डेर यात्रा गरेर आउनु पर्दो रहेछ र कतिपय अवस्थामा ती छात्राहरूले होइन त्यो ट्र्याक्टर चलाउने मान्छेबाटै यौन दुर्व्यवहार भोग्नु पर्दो रहेछ 25 वर्षसम्म राजनीति गरेका यो क्षेत्रका नेताहरूले ती छोरीहरूलाई बचाउनुपर्छ भनेर त्यो विद्यालयसम्म गुड्ने एउटा 10 किलोमिटर गुड्ने एउटा बस पनि एउटा चलाउन सक्नु भएन भने उहाँहरूले के को लागि राजनीति गरिराख्नु भएको यो बेला जनताले बुझ्नुपर्छ यो बेला जनताले इलामलाई बचाउने हो भने यो बेला जनताले आफ्नो भाग्यलाई साँच्चै नै विश्वास गर्ने हो भने अब घन्टीलाई मतदान गर्नुको विकल्प छैन किनभने हामीले देखिसकेका छौँ हामीले पठाएका 21 सांसदहरूले आज संसद भवनमा जुन परिवर्तनको पक्षमा आवाज उठाउनु भएको छ जुन एउटा वैचारिक क्रान्ति गरिरहनु भएको छ जुन एउटा निलो क्रान्ति भनेर रासोपाले सुरु गरेको छ त्यो देशैभरि फैलनेवाला छ र यहाँको उपनिर्वाचनको माहौल अत्यन्तै राम्रो छ हामी जित्छौँ हाम्रो जित सुनिश्चित छ र मैले अघि पनि भनिसकेँ जनताले अब को बाउको बिडो थामेर कुन छोरो आयो त्यो कुरामा विश्वास गर्दैन यो देशलाई माया गर्ने यो माटोलाई माया गर्ने यो इलामलाई माया गर्ने भूमिपुत्रको आवश्यकता आजको दिनमा छ भनेर इलामेले जनताले पहिचान गरिसक्यो okay, यहाँ एउटा प्रश्न मलाई सोध्न मन लागेको तपाईँले यो त विरासतको कुरा जोड्नु भयो तर नयाँ नयाँको मिलन हुन नसकेको प्रष्ट देखियो रविजीलाई यति बेला बालिनजी बाहेका अहिले अझ भनौँ धरानमा हर्कजीले यति धेरै विरोध गरिरहनु भएको छ कुनै हालतमा चाहिँ तपाईँहरूको उम्मेदवारले हार्नुपर्छ भन्ने उहाँको भनाइ फेसबुकबाट आइरहेछ अनि तपाईँहरूले कसरी जित्छु भनेर सोच्छ होइन यो त ओपन डेमोक्रेसी हो हामी ओपन डेमोक्रेसीमा सबै दलका सबै मान्छेका नयाँ पुराना सबै दलका मान्छेहरूको विचारलाई सम्मान गर्छौँ उहाँहरूको मतलाई सम्मान गर्छौँ लाग्यो होला हर्कजीलाई अब स्वतन्त्रलाई जिताउनुपर्छ पहिचानवादीलाई जिताउनुपर्छ भनेर तर हामीले निरन्तर रूपमा पहिचानवादी नेताहरूलाई पनि यहाँबाट हेरेका छौँ र जसले पहिचानको नारा लगाइरहनु भएको छ आज पनि यहाँ इलामका विभिन्न ठाउँहरूमा हेर्दाखेरि जुन एउटा सीमान्तकृत समूह छ जुन एउटा जनजातिहरूको बाहुल्यता भएको एउटा समुदाय छ त्यो ठाउँमा गएर हेर्दाखेरि त विकास र परिवर्तन त खासै देख्न सक्यो नि तसर्थ सधैँभरि एउटा धर्मलाई आधार बनाएर सधैँभरि एउटा विशेष जातिलाई आधार बनाएर सधैँभरि यसरी नाकको मात्रै राजनीति गर्ने हो भने नेपाली जनताहरूले कहिले उँभो लाग्ने हामी अब जात धर्म लिङ्ग वर्गभन्दा माथि उठेर हामी मानवताको राजनीति गर्छौँ तसर्थ हामी जुन अब अहिले इलामले प्रतिनिधित्व गरिरहेको मिलन लिम्बू जो आफैमा पत्रकार हुनुहुन्छ पत्रकारिता देशको चौथो अङ्ग उहाँले आफ्नो क्षेत्रबाट हिजोका दिनमा पनि योगदान दिइरहनु भएको थियो र अहिले राजनीतिमा आएर प्रत्यक्ष रूपमा परिवर्तन गर्छु भनेर जुन ढङ्गले उहाँ उत्साहजनक रूपमा आउनुभएको छ सारा इलामेली जनताको उहाँलाई भरपूर मात्रामा साथ सहयोग र समर्थन छ हर्कजीको यो विरोधलाई कसरी लिनुभयो हर्कजीले हाम्रो प्रचार प्रसार गरिरहनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु माङ्सेबुङमा गएर जुन उहाँले एउटा भिड जमाइदिनु भयो त्यो भिडभित्र सायद उहाँलाई हेर्न जाने थियो होला कोही होइन उहाँलाई सुन्न जाने थियो होला तर जसले जति विरोध गरे पनि हाम्रो राजेन्द्र लिङ्गदेनजीले पनि यहाँ आएर रवि लामिछानेको विरोध गर्नुभयो होइन हाम्रो रविन्द्र मिश्रजीले पनि विरोध गर्नुभयो हर्कजीले पनि विरोध गर्नुभयो तिनैजनालाई धेरै धेरै शुभकामना बधाई किनभने उहाँहरूले इलाममा आएर हाम्रो प्रचार प्रसार गरिदिनु भयो र अर्को कुरा के भन्छु भने हामी वैचारिक रूपमा लड्न सकेनौँ भने हामी घृणाको राजनीति गर्छौँ त्यो घृणाको राजनीति गाली गलोजबाट सुरु हुन्छ त्यस्तो राजनीति कायरहरूले मात्रै गर्छन् हामी परिवर्तनको पक्षमा आएका छौँ हामी एउटा सुशासनको राजनीति गर्छौँ हामी हर्कजीहरूले कायर राजनीति गरे त्यो प्रत्यक्ष रूपमा देख्न सकियो किन भन्दाखेरि अब तपाईँले अघि जुन प्रश्न गर्नुभयो नयाँ आएर नयाँसँग नै फाइट गर्दा फाइदा कसलाई हुन्छ यहाँ नेपाली जनतालाई त घाटा भइरहेछ नि मान्छेले चाहन्छन् हर्क रवि बालेन्द्रहरू सबै एकै ठाउँमा हिँडुन् भनेर तर रवि लामिछानेले काहीँ कतै कुनै दिन हर्क
बालेन गोपी हमाल अनि नयाँ आएकाहरुको विरोध गरेको देख्नु भएको छ श्रमको पितै मानिराछन् नि हरकालाई त रविले हैन उहाँको श्रमदानमा त हाम्रो एकदमै प्रत्यक्ष रूपमा हाम्रा दलका साथीहरु पनि ढुंगा बोक्न जानु भएकै हो अझै पनि कति जना जानु भइरहेको छ जस्तो उहाँले खानेपानी ल्याउनु भो धरानमा हैन त्यहाँका जनतालाई वर्षौंसम्म खानेपानी पानीको अभावमा काकाकुल जीवन बाँचिरहेका जनताहरुलाई पानी ल्याइदिनु भो त्यसको लागि त उहाँ धन्यवादको पात्र हुनुहुन्छ तर एउटा जनप्रतिनिधि भएर जुन हिसाबले उहाँले सामाजिक सञ्जालमा आफ्ना विचारहरु राख्नुहुन्छ जुन हिसाबले नयाँहरूलाई प्रहार गरिरहनुहुन्छ यसले त हर्को साम्पाङको राजनीति आफै सिद्धिन्छ क्या त्यसकारण उहाँले जति गाली गर्नुभयो जति हाम्रो पार्टीलाई प्रहार गर्नुभयो यसको प्रत्यक्ष रूपमा फाइदा हामीलाई छ तर मलाई एउटा कुरा दुःख लागेको छ कि हर्को साम्पाङ जस्तो व्यक्तिलाई पनि आज नेपाली जनताहरूले गाली गर्नुपर्ने परिस्थितिको सृजना भयो त्यो सृजना हामीले गराएको होइन त्यो सृजना र त्यो परिस्थिति उहाँकै कारणले गर्दा भएको तथापि म हर्को साम्पाङप्रति सद्भाव राख्न चाहन्छु तपाईँले त जितिसकेपछि पो हर्कजीको नाम लिन खोज्नु भएको अरे पहिला त हर्कजी चुनावमा एक्लै माइक बोकेर हिँड्दा वास्तै गरेन राजसपाले राजसपाका समर्थकहरूले खोइ त मलाई चिनेको भने होइन अब त्यतिखेर उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो होइन स्वतन्त्र उम्मेदवार हुँदै गर्दाखेरि उहाँ त हामी स्थानीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ थियो र जन्मेकै थिएन नि अनि रविजीले टेलिभिजनबाट त सपोर्ट गर्नुभयो सपोर्ट गर्नुभएको थियो हर्कजी के अरे छोराहरू डोजर लिएर निस्किसके अब बाहरूले चाहिँ आफ्नो ठाउँमा बस्नुपर्छ भनेर उहाँले बारम्बार भन्नुभएको र हर्कजीको काम गराइप्रति म एकदमै होइन सम्मान व्यक्त गर्छु भन्नुभएको इभन हामी काठमाडौँबाट जाँदाखेरि हर्को साम्पाङको कार्यकक्षमै गएर उहाँलाई बधाई तथा शुभकामना दिएर आएका थियौँ भेटेन यसले मलाई मतलब गरेन भन्न त उहाँले मिल्दैन जतिखेर उहाँ स्थानीय निर्वाचनमा मेयरको प्रत्याशी हुनुहुन्थ्यो हाम्रो पार्टी कहाँ जन्मेको थियो थिएन नि तर पार्टी जन्मिसकिसकेपछि हामीले कसैलाई छेडछाड गरेनौँ गाली गलोज त गरेनौँ नि तपाईँलाई धेरै धेरै धन्यवाद छ र अग्रिम शुभकामना छ राजसपाको त्यो योजना 22 पुर्याउने होइन 21 22 पुर्याउने त्यो योजना छ त्यो सफल होस् धन्यवाद अब 21 हामी वैशाख 16 22 हुँदैछौँ यसमा दुई मात्रै छैन र सम्पूर्ण नेपाली जनताहरूलाई म यो लाली गुराँस मिडिया र सम्पूर्ण मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली जनताहरूलाई यो आग्रह गर्दछु कि इलाम परिवर्तनको पक्षमा छ इलाम युवाको पक्षमा छ इलाम स्वतन्त्रताको पक्षमा छ र इलाम विकासको पक्षमा छ विगत 40 वर्षदेखि एउटै झन्डा बजाएर र विगत 25 वर्षदेखि एउटै पार्टीको विरासत थामेर बसेको यो राजनीतिक विरासतलाई तोड्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै आइसकेको छ 25 वर्षमा नभएको विकास राष्ट्रिय स्वतन्त्र पार्टीले 25 महिनामा गरेर देखाउनेछ यदि गरेर देखाएन भने अर्को पटक घन्टीलाई भोट नदिनुहोला यति भन्न चाहन्छु यति बेला मिलनजी र रमेशजी सँगै हुनुहुन्छ रमेशजीको चर्चा चाहिँ अगाडि आयो राजसपाको उम्मेदवारै बन्ने भनेर मिडियामा तर अन्तत मिलनजीले त्यो साथ पाउनुभयो आज मिलनजी र रमेशजीलाई सँगै पाउँदा पहिले रमेशजीबाट सुरु गर्छौँ कतिको खुसी हुनुहुन्छ आज मिलनजी जस्तो व्यक्ति तपाईँले राजसपाबाट उम्मेदवार पाउनुभयो यो कस्तो हो भने कहिलेकाहीँ नजिकको तीर्थ हेला हुन्छ होइन हाम्रो नेपाली उखानै छ तपाईँले मेरो नाम चर्चामा आइरहेको थियो भन्नुभयो सत्य हो केही शुभचिन्तकहरूले मेरो नाम लिनुभएको हो तर राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र कस्तो हो भने आफूभन्दा उत्कृष्ट आफूभन्दा दक्ष र आफूभन्दा योग्य आफूभन्दा बढी मेरिट भएको चाहिँ व्यक्ति पात्र अगाडि आयो भने उसलाई सर्वस्व समर्पण गरेर सघाउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्र हो र यो इलाम दुईको र इलामेली जनताका लागि एउटा असाध्यै शुभ समाचार हो कि मभन्दा हजारौँ गुणा उत्कृष्ट योग्य दक्ष मिलन लिम्बू जस्तो मेरिट भएको उम्मेदवार जान्नेलाई छान्ने सिद्धान्त अनुसार हामीले छानेका छौँ र म यो तपाईँले यो प्रश्न गरिरहँदाखेरि अहिले विभिन्न ठुला ठुला दलका उम्मेदवारहरूका ठुला ठुला नारा लागिरहेका छन् केही नाराहरू चाहिँ सामाजिक सञ्जालमा पनि लागिरहेका छन् उहाँहरू सबैलाई म भन्न चाहन्छु यदि मिलन लिम्बूको उत्कृष्टतामाथि कसैलाई शङ्का छ भने अहिले उठेका सबै उम्मेदवारहरूलाई र मिलन लिम्बूलाई एउटै मञ्चमा राखेर बहस प्रश्न गरिहाले अनि त्यसपछि म तपाईँलाई पठाउँछु एउटा मात्रै प्रश्न जस्तो तपाईँ आज यस्तो छिनमा हुनुहुन्छ कि यति धेरै भनौँ न राजसपाका सबै नेताहरूको समर्थनमा अन्य दलहरूका नेताहरू यसो हेरौँ उम्मेदवार उठेका छन् त्यहाँ चाहिँ असन्तुष्ट बढी छ तर तपाईँलाई आफ्नै पार्टीका केन्द्रीय सदस्यदेखि मन्त्रीसम्मले बधाई दिन आइसक्नुभयो हेर्नुहोस् त एकदम राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो विज्ञहरू पार्टीहरू जान्नेहरूको पार्टी हो यो सक्षमहरूको पार्टी हो युवाहरूको पार्टी हो र मनमा एक अर्काप्रति तुस नभएकाहरूको पार्टी हो होइन रमेश सर अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै अटाउने पार्टी हो र सबैको विचारहरूलाई सम्मान गर्ने पार्टी हो त्यस आधारमा यहाँ हामीबीच व्यक्ति कोही पनि छैन यहाँ
हामी भएर राष्ट्रपा भएर अगाडि बढ्ने सन्दर्भ हो यो सन्दर्भमा सबै आउनु भएको छ सबै नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु रमेश सर आउनु भएको छ अन्य हाम्रो चाहिँ उपसभापति आउनु भएको छ लगायत सम्पूर्ण नेतृत्व आउनु भएको छ हामीलाई साथ दिनु भएको छ देशैभरिबाट घण्टी भाग नेतृत्वहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु हामीमा यो मेची दुख्दाखेरि काली रुन्छ काली दुख्दाखेरि मेची रुन्छ मेचीको खुसीमा काली हाँस्छ र फेरि कालीको खुसीमा मेची पनि खुसी हुन्छ यो सन्देश प्रवाह गरेको छौँ रमेश सर तपाईँले अरू सबै तपाईँ सम्हाल्नुहुन्छ है हस्तै थ्याङ्क यू सो मच है रमेश सर मैले भनिहालेँ एकछिन यतैदेखि सुनौँ अन्य व्यक्तिहरूसँग थोरै सोध्छु